मन भारी करा हरा मेटिए समझदारी सिर मना भेटिए। मम्मी बुढ़ी माँ बुढ़ो बनी हो बचा पाए नाम चाहिँ के भन्ने पिरती लेखे लोनी गुंटी छोरा भुंटे छोरी जै भुंटी। बच्चा भए यो मन टोलाउला भुंट्या आमा भन्ने र बोलाउला। हलतुल पारे थाङ नानी टालो पानी हाल्छु तिमले नै पखालो। हरी परो तर ज्यान रुझेन त्यसो भने पटक्कै मन बुझेन। तिम्रो पनि अन्तै मन गइगो कति माया गर्छौ त थाहा भइगो। पहिचान संस्कृति संरक्षण र प्रवर्धन गर्ने हाम्रो अभियान कलाघरको प्रस्तुति कार्यक्रम दरो धरी फाइटमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेलाको बसाइमा म छु तपाईँहरूकै कार्यक्रम सञ्चालिका पवित्रा रम्तेल। यति बेला तपाईँहरू कलाघर सिन्धुली युट्युब च्यानल त्यस्तै गरी सिद्ध बाबा एचडी टेलिभिजन मार्फत हामीलाई प्रत्यक्ष रूपमा नियालिरहनु भएको छ भने विभिन्न रेडियो मार्फत पनि हामीलाई सुन्दै हुनुहुन्छ। तपाईँहरू सिन्धुलीबाट रेडियो सिद्ध बाबा 98.4 MHz सुनकोसी एफएम 90 MHz त्यस्तै गरी रामेसाबाट रेडियो तामाकोसी 97.5 MHz र काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 MHz सुनिरहनु भएको छ। हामी यति बेला कलाघरको प्रस्तुति दरो दोहोरी फाइटको बसाइमा छौँ। यहाँहरूले नै माया गर्नुभएको कार्यक्रम कलाघरको प्रस्तुति रहेको छ र हिजोको दिनदेखि आजको दिनसम्म पनि यहाँहरूको साथ सहयोग र हौसलाले गर्दा निरन्तर रूपमा हामीले हाम्रो कार्यक्रम यहाँहरूको माझमा लिएर आइरहेका छौँ। आज पनि उपस्थित भइसकेका छौँ रमाइला मिठा भाकामा दोहोरीमा एकदमै रमाइलो फाइट गर्नका लागि हामी उपस्थित भइसकेका छौँ। ढिला नगरीकन हामी आजको कार्यक्रमतर्फ जान चाहन्छौँ। आज हामीले एकदमै मिठो भाका रहेको छ गैरी पिपल लर्केबर डाँडैमा माया भए आऊ बस आडैमा। साँच्चीकै सबैजनाको मन छुने सबैले मन पराउनु भएको भाका रहेको छ। सबैभन्दा पहिला यस गीतका सम्पूर्ण ओरिजिनल सर्जकहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आजको बसाइमा भने कलाघरबाट यसै भाकामा दोहोरी फाइट गर्नका लागि उपस्थित भइसक्नु भएको छ यता पुरुष मित्रतर्फ गाउनका लागि आज भने हाम्रा हेमप्रसाद गौतम अङ्कल उपस्थित हुनुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। त्यस्तै गरी महिला मित्रतर्फ गाउनका लागि कलाघरका कलाकार रिता थिङ हुनुहुन्छ आजको बसाइमा। र क्रमशः रिता थिङलाई भाका छुपेर साथ दिनको लागि क्रमशः सिर्जना तामाङ हुनुहुन्छ, त्यस्तै गरी रिता बेक हुनुहुन्छ, त्यस्तै गरी गङ्गा ठटाल हुनुहुन्छ, त्यस्तै गरी मेनुका कार्की हुनुहुन्छ। र त्यस्तै गरी यता हाम्रो हेमप्रसाद अङ्कललाई भाका छुपेर साथ दिनको लागि कलाघरका कलाकारहरू हुनुहुन्छ, शिशिर सिद्ध हुनुहुन्छ, त्यस्तै गरी कुशल बिक हुनुहुन्छ, त्यस्तै गरी निरुता लामा हुनुहुन्छ, त्यस्तै गरी पूजा गौतम हुनुहुन्छ। आजको रमाइलो दोहोरी फाइटको बसाइमा वाद्यवादनमा साथ दिनको लागि मादलमा भाइ जीवन थापा मगर हुनुहुन्छ भने बाँसुरी बजाउनका लागि सञ्चिता थापा मगर हुनुहुन्छ। यति बेला दृश्य निर्माणमा पदम वर्मा शाखा हुनुहुन्छ भन्दै ढिला नगरीकन यहाँलाई पनि हतार लागेको हुनसक्छ कलाघरको प्रस्तुति दरो दोहोरी फाइट कति बेला सुरु हुन्छ भनेर। तपाईँ भर्खरै मात्र रेडियो सुन्दै हुनुहुन्छ अनि भर्खरै मात्र कलाघरको युट्युब च्यानलमा गएर भिडियो हेर्दै हुनुहुन्छ भने यति बेला तपाईँहरू कलाघरको प्रस्तुति कार्यक्रम दरो दोहोरी फाइटको बसाइमा हुनुहुन्छ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला अनि अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्दै अब भने हाम्रो दरो दोहोरी फाइट सुरु गर्छौँ है त। साइट कलाघरको प्रस्तुति कार्यक्रम दरो दोहोरी।
त उकालो धाएर तिम्रै माया यो मनमा लाएर छैन भई रुखो भो बोलीमा देखिनौ त पछाडि झोलीमा छु बजारको मोलामा देखाउँछु नि पछाडि झोलामा बोली के फाल्छौ खोलामा क्रिम पाउडर ल्याएको छु के भयो यो मनमा व्यथा छ कति तिरे तिमीलाई के
स्यास्या गर्दै उकालो भारी छ 15,000 तिरेको साथ ख्याल लाग्छ गाई दिँदा गीत तिमलाई के थाहा मसित कति छ पैसा आसामी लगाएको त्यही भएर यो मनमा पिर भएको दुईजना हुनी उठाउँथ्यौ कि फसेको त्यो धनी गल्ती गरेँ लगानी दिनलाई अब आउँछु म छिटै लिनलाई
छिटै पुरा गराउन र खर्च पर्च गरेर महिमा त कुरानाले पार दिन्छ फसाद मेरो यो दुईटा मनमा दुईटा भए पुग्दछ जी भइसके नि म पनि पाको एउटा आँखो के आँखो के आँखो भइसके नि म पनि पाको कति पाउने तिमीलाई रोजाउँछु त्यसो भए म चित्त बुझाउँछु Hey.
मन भरी कर हरा मेटिए समझदारी सिर मन भेटिए बुढो बन्ने हो बच्चा पाए नाम चाहिँ के भन्ने बच्चा भए यो मन टोलाउला भुन्ट्या आमा भनेर बोलाउला पकाऊ म नानी नुहाइदिउँला तिमीले धुनु म लिटो खुवाइदिउँला मनलाई बुझाउन मध्ये मार्गी बाटोलाई खोजाउन धुनी किन मार्छ
सबै कामलाई मेरै भर पर न त्यति काम चाहिँ तिमीले गर न सबै काम मेरै भर पर न दुईजनाले सम्झौता ल्याउन त दुवैजना मिलेर धुन त दुईजनाले सम्झौता ल्याउन त परो तर ज्यान रुजेन त्यसो भन्यो पटक्कै मन बुझेन थाउनी गुए थाङना तिमीले चाहिँ नछुने साइक्लो माया कति छ थाउनी गुए थाङना तिमीले चाहिँ नछुने मेरी पिपलाई के बर्नाडैमा माया भए आउ बसाडैमा मेरी पिपलाई के बर्नाडैमा माया भए आउ दस महिना तिम्रो त जान्छ नि जीवन मेरो त्यसैले खान्छ नि दस महिना तिम्रो त जान्छ नि जीवन मेरो त्यसैले खान्छ
खोजेर मैले नै ल्याउने हो, तिमीले घरमा पकाएर खुवाउने हो। आसामी उठाउने पर्छ आपद सब थोक जुटाउने। सम्पत्तिको गरेर हाई हाई खाटमा बसी के पुग्छ सुन भाइ। सम्पत्तिको गरेर हाई हाई खाटमा बसी छ हाम्रो गरौँला चैन मिलौँ अब न गरौँ बहिन। सुर डाँडो नै काट्या छु भैँसी पालन गर्नलाई आँट्या छु। मेरो
चलाउँछु यो बाटो खनेर देखाउँदछु न मुना बनेर गरे हुन्छ नि भलाई यस्तै बुढी चाहिएको छ कृषक बन्दै बन्ने भनेर छलफल गर्दा गर्दै आजको दोहोरी सकिएको छ। यहाँलाई दोहोरी कस्तो लागेको छ? पक्कै पनि हामीले केही सन्देश अनि केही मनोरञ्जनात्मक रूपमा यहाँहरू माझ कलाघरको प्रस्तुति दरो दोहोरी फाइटमा आजको यो दोहोरीको फाइट प्रस्तुत गरिसकेका छौँ। र यति बेला तपाईँहरू कलाघर सिन्धुली युट्युब च्यानल सित बाबा एचडी टेलिभिजन मार्फत हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको थियो भने सँगसँगै रेडियो सित बाबा 98.4 मेगाहर्ज, सुनकोसी एफएम 90 मेगाहर्ज, त्यस्तै गरी रेडियो तामाकोसी 97.5 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्थ्यो। तपाईँले आज भर्खर पहिलोचोटि रेडियो सुन्नु भएको हो भनेदेखि कलाघरको प्रस्तुति दरो दोहोरी फाइट सुन्दै हुनुहुन्थ्यो। हामी हरेक हप्ता फरक फरक नयाँ विषयवस्तुमा नयाँ दोहोरी भाकामा नयाँ फरक तरिकाले दोहोरी फाइट लिएर आउने गर्दछौँ। र आज भने कार्यक्रम हामी अब कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ, किनभने आजको बसाइबाट छुटेनौँ भने फेरि हामी अर्को भागमा आउनको लागि अलिकति असहज पनि हुनसक्छ। कोरोनाको एकदमै धेरै कहरले चापिरहेको बेला छ, तपाईँ सबैजना सजग अनि सचेत रहनुहोला। र कलाघरको बारेमा तपाईँलाई केही थप अझ यस्तो विषयवस्तुमा चाहिँ दरोधोरी फाइट भइदियो हुन्थ्यो जस्तो लाग्छ भनेदेखि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, सल्लाह सुझाव छोड्न सक्नुहुनेछ, वा अथवा प्रत्यक्ष रूपमा फोन मार्फत पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। फोन गर्नको लागि यहाँहरूमा सम्पर्क नम्बर पनि छोडेर जानेछौँ, 98-46-75-978 98-46-75-978 फोन गरेर कलाघरको बारेमा बुझ्न सँगसँगै हामीलाई केही सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र यतिन्जेलसम्म रेडियो सुन्नुहुने अनि भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा हृदयदेखि नै हार्दिक धन्यवाद अनि सम्मान व्यक्त गर्दै सम्पूर्ण रेडियोप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै फेरि अर्को भागमा भेट्ने बाचासहित आजको बसाइबाट हामी सम्पूर्ण कलाघर परिवार बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय कला, जय राष्ट्र।